imagecover.com. राजनीतिक रूपले विभाजित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा समूहले अदालतबाट प्रतिनिधि सभा विघटन सदर नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। विघटन विरुद्ध आन्दोलन गरिरहेको नेकपाकै अर्को समूहले प्रतिनिधि सभा पुनर्स्थापना नभए जनअदालतबाट फैसला गर्ने चेतावनी दिएको छ। दुई समूहका परस्पर विरोधी अभिव्यक्ति सुन्दा अदालतबाट जे फैसला आए पनि मुलुकको राजनीति थप जटिल बन्ने देखिएको छ। राजनीतिक विश्लेषक राजेन्द्र महर्जन पनि मुलुकको राजनीति थप द्वन्द्वमा जाने खतरा रहेको जिकिर गर्नुहुन्छ। संविधानलाई जसरी च्यात्ने र कुल्चने काम भएको छ त्यसले प्रतिगमन त झन्झनै बढाएको छ नै। प्रतिगमन जति बढ्यो त्यति हदसम्म पनि अग्रगमनको लागि सङ्घर्ष पनि जारी छ। अहिले अग्रगमन र प्रतिगमनको बिचमा द्वन्द्वको जुन सन्धार देखिया छ त्यसले एउटा खालको चाहिँ अझ यो द्वन्द्व बढ्ने र यदि प्रधानमन्त्रीको बल चाहिँ प्रधानमन्त्रीको शक्ति अझ बढ्यो भने अझै यो प्रतिगामी हो त्यसतिर जान सक्ने खतरा त्यत्तिकै छ। अदालतबाट विघटनको पक्षमा फैसला भए विरोधी पक्षले आन्दोलन थप चर्काउने तयारी गरेका छन्। तर पुनस्थापनाको फैसला आए नेपालको संसदीय इतिहासमा कलङ्कको रूपमा रहेको संसदमा सांसद किनबेचको पुनरावृत्ति हुने विश्लेषण गरिँदैछ। विश्लेषक महर्जन आन्दोलन गरिरहेका दलहरूमा देखिएको ढुलमुले चरित्रले प्रतिगमनकारी शक्ति नै बलियो भइरहेको दावी गर्नुहुन्छ। चुनाव या संसद पुनस्थापना भन्ने खालको चाहिँ दुविधामा अड्किरहेको छ। त्यो हिसाबले भन्ने हो भने यो अस्पष्टतामा यो खालको चाहिँ अस्पष्टतामा बेसी सत्ता पक्ष खेलिरहेको छ। अस्पष्ट मूल असत्ता मूल पक्ष अझै पनि भन्न सकिन्छ कि ओलीको सत्तामा चाहिँ कुनै देउबा कुनै दाहाल या नेपाल आउने हो भने किन सङ्घर्ष गर्ने भन्ने खालको जुन न्यारेटिभ तयार भएको छ त्यो मानसिकता तयार भएको छ त्यसैमा चाहिँ सत्ता बोलियो भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। विघटन विरुद्ध आन्दोलन गरिरहेका शक्तिहरूले संसद पुनस्थापना नै सङ्कटको समाधानको एकमात्र विकल्पको रूपमा चित्रण गरिरहेका छन्। विघटन पक्षधर भने जनमत नै राजनीतिक निकासको अचूक उपाय बताइरहेका छन्। तर प्रतिनिधि सभा पुनस्थापना मात्रै सङ्कट समाधानको उपाय नभएको कतिपयको ठम्याइ छ। तत्काल संवैधानिक जुन खालको चाहिँ प्रावधानहरू छन् संवैधानिक प्रावधान अनुसार नै सचिनु जरुरी छ। यो खालको जुन प्रतिगमन भएको छ त्यो सचिनु जरुरी छ। तर त्यसैबाट सबै समस्या समाधान हुन्छ अहिले जुन खालका द्वन्द्वहरू भइरहेको छ त्यो समाधान हुन्छ भन्ने ग्यारेन्टी छैन। किन त्यसको लागि फेरि पनि राजनीतिक दलहरूको सुझबुझको कुरा उनीहरूले आफ्नो मन फराकिलो पार्नुपर्ने आफ्नो एजेन्डालाई बोलियो बनाउनु पर्ने व्यापक बनाउनु पर्ने र सडकमा रहेका सडकमा व्यक्त भइरहेको असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी संविधानलाई अध्यावधिक गर्न। कतिपय राजनीतिक विश्लेषकहरू भने वर्तमान राजनीतिक नेतृत्वबाट समस्या समाधान हुन नसक्ने ठोकुवा गर्न थालेका छन्। अहिलेको स्थितिमा हेर्ने हो भने आम नेपाली जनता ओलीजीबाट पनि खुसी छैनन्, त्यस्तै गरी प्रचण्डजीबाट पनि खुसी छैनन्, माधवबाट पनि खुसी छैनन्, इभन शेरबहादुरजीसँग पनि खुसी छैनन्, कसैसँग पनि खुसी छैनन् आम नेपाली। राजनीतिक नेतृत्वका अभिव्यक्ति र क्रियाकलाप हेर्दा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अदालतबाट जे फैसला आए पनि मुलुकको राजनीतिले सहजै निकास नपाउने सङ्केत देखिएको छ। इमेज समाचारका लागि अक्कल कुँवर काठमाडौँ। For more news and updates, subscribe, like, and follow.